नमस्कार। आर्थिक अभियानको सम्पादकीयमा स्वागत छ। आज हामी बिजनेस इन्क्युबेसन सेन्टरका विषयमा चर्चा गर्नेछौँ। सरकारले आयात नियन्त्रणका लागि विभिन्न नीतिगत निर्णय गरे पनि यसको आँकडा भने बढिरहेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा व्यापार घाटा 17 खर्ब 20 अर्ब नागेको छ। यो भनेको 23% को वृद्धि हो। यसले सरकारी प्रयास असफल भएको देखाउँछ। आयात कम गर्न स्वदेशमै उत्पादन बढाउन आवश्यक भए पनि त्यसतर्फ सफलता प्राप्त भएको छैन। कम लगानीका स्टार्टअपहरूलाई प्रोत्साहित गर्न सके यस्तो व्यापार घाटा कम गर्न सहयोग पुग्ने देखिएको छ। नेपालमा स्टार्टअप इकोसिस्टमलाई प्रवर्धन र सुदृढ गर्न बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गर्न आवश्यक देखिएको छ। नेपालको व्यापार घाटाको आँकडा प्रतिवर्ष बढ्दो छ, जसलाई कम गर्न त्यति सहज छैन। जनताको आर्थिक स्तर बढ्दै जाँदा उपभोग पनि बढ्दै जाने र त्यसले अर्थतन्त्रमा कुनै न कुनै रूपले सहयोग समेत गर्ने हुन्छ। तर विप्रेषण आयमा निर्भर मुलुकमा यस्तो उपभोग बढ्दै जाँदा मुलुकको विदेशी विनिमय सञ्चितमा दबाव पर्छ र त्यसलाई सन्तुलनमा राख्न नसके मुलुकको अर्थतन्त्र नै सङ्कटतर्फ जान सक्छ। त्यही भएर सरकारले आयात निरुत्साहन गर्न प्रतिपत्र खोल्दा 100% मार्जिन राख्नुपर्ने लगायत विभिन्न कडाई गर्यो। कतिपय वस्तु आयातमा प्रतिबन्ध लगाउने र कतिपय परिणात्मक बन्देज समेत लगायो। तर सरकारले जति नै कडाई गरे पनि गत आर्थिक वर्षमा 24.72% आयात बढ्यो। निर्यात पनि गत आर्थिक वर्षको तुलनामा निकै बढेको छ। त्यो निर्यातमा आफ्नो देशको उत्पादनको योगदान ठूलो छैन। भन्सार दरको अन्तरका कारण भएको यो क्षणिक निर्यात वृद्धिले अर्थतन्त्रलाई टेवा दिन सक्दैन। नेपालमा उद्यमशीलताको विकास हुन नसक्दा नै निर्यात वृद्धि तथा आयात प्रतिस्थापन हुन नसकेको हो। अत उद्यमशीलता बढाउन सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक देखिन्छ। कम लगानीमा नवीन सोचका साथ आउने स्टार्टअपहरूले उद्यमशीलतामा सहयोग गर्न सक्छन्। तर विश्वभरि नै सफल भन्दा असफल स्टार्टअपहरूको सङ्ख्या कयौं गुणा बढी छ। यस्तोमा स्टार्टअपलाई सहयोग गर्नु सरकारको दायित्व हो। सरकारले स्टार्टअपहरूलाई सहयोग गर्ने भनेर ब्याज अनुदानमा कर्जा दिने नीति ल्याएको छ। तर यो कार्यक्रम अझै अलपत्र छ। सरकार भन्दा निजी क्षेत्रले स्टार्टअपलाई सहयोग गर्न बढी सक्रियता देखाएको पाइन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घले 50 वटा स्टार्टअपलाई लगानी जुटाइदिने गरी अभियान चलाएको छ। त्यस्तै स्टार्टअपकै लागि बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गर्न विभिन्न काम गरिरहेको छ। सरकारले पनि 7 प्रदेशमा यस्तो सेन्टर स्थापना गर्ने बताएको छ। तर सरकारले स्थापना गर्ने भनिएका यस्ता सेन्टर कति प्रभावकारी हुन्छन् भन्न सकिँदैन। स्टार्टअपका रूपमा आएका नवीन सोचले तुरुन्तै व्यावसायिक रूप लिन सक्दैन। स्टार्टअप विचार अघि सार्ने युवामा आफ्नो विचारलाई कसरी बजारीकरण गर्ने भन्ने ज्ञान हुँदैन। कानुनी पक्ष, बजार, लागत र लाभ जस्ता कुरा उनीहरूका लागि नयाँ हुन्छन्। त्यस्तोमा जतिसुकै राम्रो स्टार्टअप भए पनि असफल हुने सम्भावना बढी हुन्छ। स्टार्टअप सफल हुन निश्चित व्यावसायिक अवस्था पूर्ण हुन जरुरी छ। तर नवीन सोच ल्याएका युवाले त्यसका बारेमा खासै केही जानेका हुँदैनन्। त्यसैले आफ्नो नवीन सोचलाई कसरी व्यावसायिक बनाउने र कसरी उद्यमशील बन्ने भन्नेमा उनीहरूलाई ठूलो सहयोग गर्न आवश्यक पर्छ। यो काम इन्क्युबेसन सेन्टरले गर्न सक्छ। त्यसैले सरकारले स्टार्टअपलाई सहयोग गर्न लिएको नीति सकारात्मक छ। तर सरकारको काम स्टार्टअपहरूलाई परेको कानुनी अडचन खुला गर्नु मात्र होइन। त्यसलाई व्यावसायिक रूप दिन सरकार भन्दा उद्यमीहरूको सङ्गठन बढी सक्षम देखिन्छ। त्यसैले सरकारले व्यवसायीहरूको सङ्गठन मार्फत यसलाई अगाडि बढाउनु उपयुक्त हुने देखिन्छ। यतिखेर व्यवस्थापनका विभिन्न कलेजहरूमा इन्क्युबेसन सेन्टर स्थापना गरेको पाइन्छ। यहाँनिर सरकारले काम गर्न सक्छ। यस्ता इन्क्युबेसनलाई अघि बढाएका कलेजहरूबीच प्रतिस्पर्धा गराउन सक्छ। प्रतिस्पर्धाबाट छनौट भएकाहरूलाई कामको आधारमा निश्चित अनुदान दिने व्यवस्था मिलाउन सकिन्छ। तर यसो गर्नुको साटो सरकार आफै इन्क्युबेसन सेन्टर बनाउनतिर लाग्यो भने विगतमा जस्तै शून्य नतिजा आउन सक्छ। सरकार आफै यसमा लाग्नुको साटो अरूलाई अभिप्रेरित गर्नु अहिलेको आवश्यकता हो। धन्यवाद।